मिति 2082 साल जेठ 9 गते श्री बालिका नमुना मावि धरान 16 बाट कक्षा 10 एक्जाम दिएर बसेकी काट्दै 25 सिजन 2 को यो एउटा मिस प्रतियोगितामा धरान 17 बस्ने सोनिया साम्पाङ राईले भाग लिएकी छिन् र उसले चाहिँ यो सिजन सेकेन्ड रनरमा थर्ड पोजिसन लिएको हुँदा आज उहाँलाई एउटा सानो आफ्नो प्रतियोगिताको अनुभव र उसको आफ्नो जीवनको अनुभवलाई म यहाँ केही कुराहरू अन्तर्वार्ता लिन चाहन्छु। यहाँहरूलाई जुन दर्शकवृन्दलाई अनुरोध गर्दै हाम्रा मिस सोनिया साम्पाङ राईज्यू, तपाईलाई नमस्कार। मेरो यो कार्यक्रममा भाग लिनु आइदिनु भएकोमा धेरै धन्यवाद। अनि तपाईलाई यो ग्रेसी धरानमा भाग लिन्छु भन्ने पहिला तपाईलाई यो अन्दाज एउटा विचार थियो कि थिएन? यो चाहिँ थिएन। हाम्रो चाहिँ अब स्कुलमा अब एसई दिइसकेपछि एसई एक्जाम दिनुभन्दा अगाडि चाहिँ आएको थियो एउटा ग्रुप, टिम मेम्बर आउनुभएको थियो। अनि उहाँहरूले चाहिँ हाम्रो एउटा कागज बाँड्नुभएको थियो क्या। अनि त्यहाँनिर चाहिँ यही मिस्टर एन्ड मिस ग्रेस एसई धरानको बारेमा भनेको थियो। अनि उहाँहरूले जान्नुभएको थियो। अनि यहाँनिर चाहिँ अब हाम्रो जुन हुन्छ नि अब भौतिक शरीरहरू त्यो अब रङ हेरेर त्यो हाइट साइट केही नहेरिकन आफ्नो ट्यालेन्टबाट चाहिँ अब ट्यालेन्ट चाहिँ कस्तो छ त अब ट्यालेन्टलेबाट चाहिँ हामीले जिताउने भनेर भन्नुभएको थियो होइन। अनि त्यति बेला म पनि अनि हामीले चाहिँ अडिसनको लागि बोलाउनुभएको थियो। फर्स्ट र सेकेन्ड अडिसन थियो। अनि म फर्स्ट अडिसनमा चाहिँ गइनँ। अनि सेकेन्ड अडिसनमा जाँदाखेरि चाहिँ मैले सोचेको थिएँ अब आफ्नो ट्यालेन्ट देखाउने हो। अनि अब म पनि गएर कविता भन्छ त्यहाँदेखि सिलेक्सन भएपछि चाहिँ भेट्छु भनेको। अनि अब हाम्रो सेकेन्ड अडिसन भएको थियो। क्याटवक मैले चाहिँ अगाडिदेखि चाहिँ क्याटवक कहिले पनि गरेको थिइनँ क्या। अनि अब क्याटवक गर्नुपर्छ भनेर भनेको। अनि अब डेमो देखाउँदै अनि म चाहिँ सोच्नु थालेँ कि क्याटवक अब मैले क्याटवकको कहिले पनि छुएको थिइनँ। अब कस्तो चाहिँ हुन्छ भनेर त्यति बेला चाहिँ अब नगरेर भागौँ कि त्यहाँबाट भनेर अडिसन अलिक भागौँ कि भन्थ्यो। अनि अब बिस्तारै हामी 8 जना चाहिँ त्यति बेला अडिसन दिनु। अनि बिस्तारै गएर मेरो टर्न आयो क्या। अनि म त त्यति बेला चाहिँ म पनि अब जेपिटी भए पनि क्याटवक गरेको थिएँ। अनि त्यो रेकर्ड गरेको भिडियो, अनि भिडियो रेकर्ड गरेर त्यो भिडियो रेकर्ड भएर हेरेको त यस्तो फटे थियो। अनि त्यति बेला चाहिँ अब साह्रै हाँसिरहेको थियो। अनि त्यति बेला अनि मैले चाहिँ भनेको थिएँ अब भिडिदिनँ जस्तो लागिरहेको थियो। अनि भरे फेरि भिडिनँ भनेको। अनि फेरि मम्मीले चाहिँ अब भिड जे हुन्छ होस् भनेर भन्नुभयो। अनि त्यसलाई चाहिँ भिडियो बनाउँछु। ए ल, अनि तपाईँ अहिले कुन पोजिसनमा आउनुभयो? अहिले म सेकेन्ड रनर, थर्डमा। अनि थर्डमा आउनुभयो। अनि जुन यो ग्रेसीले तपाईलाई के कुनै टोकन अफ लभ अथवा कुनै किसिमको उपहारहरू दिनुभएको छ? अब त्यहाँनिर चाहिँ विनरको अब आफ्नो अनुसार हुन्छ। फर्स्ट सेकेन्ड थर्ड विनर, फर्स्ट रनर अफ, सेकेन्ड रनर अफ अनुसार हुन्छ। अनि उनीहरूको चाहिँ अब मैले चाहिँ के पाएँ भन्दाखेरि इन्सुरेन्स, लाइफ इन्सुरेन्स 1 लाख। अनि त्यहाँदेखि अब क्यास प्राइज भन्दा नि डमी चेक दिनुभएको छ 10,000। अनि क्राउन स्यास, ट्रफी, टोकन अफ लभ अनि गिफ्ट ह्याम्पर दिनुभएको छ। तपाईँलाई खुसी लाग्यो? त्यति बेला अब अनि जब हाम्रो त्यो फाइनलको 3 जना विनर, फर्स्ट रनर अफ, सेकेन्ड रनर अफ बनाउने बेला भएको थियो नि। अनि त्यति बेला चाहिँ हामी अब सबैजना कन्टेस्टेन्टले एकअर्काको हात पक्रेर बसिरहेको थियो। पुरा थामेर होइन, थाहा थिएन म के भयो भनेर, थाहा थिएन होइन त त्यति बेलासम्म एनाउन्स गरेको थिएन। अनि एनाउन्स गर्ने बेला भयो क्या। अनि हामी अब त्यहाँनिर 5 जना थियौँ। टप 5 बाट अब विनरहरू चुज गर्नुपर्ने थियो नि त। अनि 5 जना थियौँ, एकअर्काको हात पक्रेर बसिरहेको थियो कि अब त्यो विनर अथवा हुन नसके पनि कमसेकम सेकेन्ड रनर अपसम्म चाहिँ हुन्छ होला भनेर सोचिरहेको थिएँ। अनि अब त्यहाँनिर एमसीले भन्नुभयो क्या
अनि अब आवर कन्सिस्टेन्ट अफ थर्ड पोजिसन भनेर भन्न थाल्नुभयो क्या। अनि उहाँले त्यही भन्दा म पनि मनबाट कन्सिस्टेन्ट नम्बर 8 भन्दै थिएँ, म कन्सिस्टेन्ट नम्बर 8 नि त, म पनि मनबाट भन्दै थिएँ। अनि उहाँले पनि बाहिरबाट कन्सिस्टेन्ट नम्बर 8 भन्नुभयो क्या। अनि म त एकदम त्यता यस्तो खुसी लागेको थियो। अनि अब धेरै सक पनि भइदिइरहेको थिएँ। अब मेरो एन्सर राम्रो नभए पनि आफ्नो पर्फर्मेन्सले गरेर कन्फिडेन्ट एन्ड एक्सप्रेसनले गरेर मैले चाहिँ जितेको होइन, मेरो थर्ड पोजिसन। अनि त्यति बेला चाहिँ एकदम खुसी लागिरहेको थियो, आफूमा बिलिभ पनि हुन नसकेको थियो क्या, भएको थिएन। अनि कति जजहरू चाहिँ भन्दै थियो क्या, अनि मेरो कन्फिडेन्ट मन पर्यो होइन, बोल्ने शैली एक्सप्रेसनहरू मन पर्यो भनेर भन्नुहुन्थ्यो। अब भविष्यमा के गर्ने विचार आउँदैछ? यो जुन तपाईँले यो सेकेन्ड राउन्डमा थर्ड पोजिसन ल्याउनु भएको छ होइन, अब फेरि भविष्यमा यसरी नै भाग लिँदै जाने विचार छ कि छैन? यदि अपर्च्युनिटी आयो भने चाहिँ फेरि भिड्ने छ। अब त्यति बेला आफ्नो लक भाग्य अनुसार अब फेरि सफलता नै लेखेको छ भने त फेरि अब थर्ड पोजिसनमा भए पनि हुन्छ होला। अनि फेरि अपर्च्युनिटी आयो भने चाहिँ म फेरि भिड्नेछु भनेर सोचेको। अब यो पोजिसनहरू कहिलेकाहीँ माथि पनि जान्छ, फर्स्ट पनि हुनसक्छ, सेकेन्ड पनि हुनसक्छ, थर्डमा पनि आउन सक्छौ, कहिले 5th तिर पनि आउन सक्छौ होइन। त्यतिखेर अहिले जति खुसी भएको छ फेरि निराशा हुन्छ कि हुँदैन होला? कस्तो आफूलाई कस्तो लाग्छ? एउटा अब एक प्रकारको चित्त दुख्छ होइन, आफूले मेहनत गरेको अब समय लगाएको ठाउँमा अब असफलता पाएपछि त अलिक चित्त त दुख्छ होइन, मन पनि दुख्छ। तर अब त्यसलाई नै सकारात्मक सोचमा परिवर्तन गर्दा चाहिँ अब हारेमा चाहिँ अब आफ्नो कमजोरी के हो भनेर पत्ता लगाउनु पऱ्यो होइन। अनि अर्कोचोटि चाहिँ अब फेरि त्यही अपर्च्युनिटी पायो भने चाहिँ त्यसलाई अलिक कन्सन्ट्रेट गरेर जुन पहिलाको गल्ती छ त्यसलाई फेरि नदोहोऱ्याइकन अब त्यसमा अघि बढ्ने भनेर सोच्नु। अनि अब पढाइ अब अहिले रिजल्टको पर्खाइमा हो, पढ्नु कतिसम्म पढ्ने विचार गर्दैछ? प्लस 2मा सके बेला चाहिँ अब घरको आर्थिक अवस्थाहरू हेरेर चाहिँ म उता विदेश जान्छु जस्तो लाग्छ। अनि विदेशबाट फर्केर आयो भने चाहिँ त्यहाँदेखि कन्टिन्युटी गर्नु भने नि फेरि म पढाएर कन्टिन्युटी गर्छु। विदेश चाहिँ किन जाने? त्यही अब भाइ बहिनीहरूको अब बा पनि अलिक त्यो ढाड भाँचेकोले अलिक असक हुँदैन नि त, बिस्तारै अहिले नै अलिक बल्दैछ ढाडहरू दुख्ने। अनि अब त्यस्तै अब सकिँदैन नि त, अब 2टा भाइ बहिनी छ, उनीहरूको पनि पढाइ छ। भाइको अब सपना डक्टर बन्ने छ, अब डक्टरको लागि अब धेरै पैसा पनि चाहिन्छ। अनि अब त विदेश गयो भने चाहिँ आफ्नो नभए पनि भाइ बहिनी घरको भविष्य चाहिँ बनाइदिनु छ। अनि प्लस 2 गरेर विदेश जाने, विदेश चाहिँ पैसा कमाउन जाने हो, त्यसपछि आएर चाहिँ भयो भने अब पढाइलाई कन्टिन्युटी दिने, उता लोकसेवातिर भिडेर टिचरहरू बन्ने। अनि बाबा के गर्नुहुन्छ? अब बाबा सफाइको हुनुहुन्छ। मम्मी छ कि छैन? जेठी मम्मी चाहिँ अब हामी पहिला सानो हुँदा हामीलाई छोडी जानुभएको। जेठी मम्मी भने तिम्रो आफ्नो मम्मी होइन? हजुर, सुनितालाई। अनि जब हामी त्यस्तै 6-7 वर्षको हुँदा नै हामीलाई छोडेर जानुभएको। अनि अहिलेको यो सालसम्म चाहिँ साउनतिर चाहिँ 4 वर्ष हुन्छ उहाँ बितेको। अनि अहिले चाहिँ हाम्रो कान्छी मम्मी हुनुहुन्छ। अनि अहिले उहाँ लक्ष्मी राई चाहिँ कान्छी मम्मी हुनुहुन्छ। अनि घरको आर्थिक स्थिति अब विदेश जान्छु भन्नुभयो यति सानो कलिलो उमेरमै, अहिले कति 14-15 वर्ष कति पुग्नुभयो? अहिले चाहिँ 14 पुरा लागेर 15 वर्ष। अब यो कलिलो उमेरमा नै विदेश जाने मन चाहिँ घरको स्थितिले गर्दा हो? हजुर, घरको स्थितिले पनि। अनि अब अहिले फेरि हाम्रो देशमा चाहिँ के छ भने नि आफ्नै अब जति राम्रो पढाइ भए पनि क्वालिटी भए पनि रोजगारको अभाव छ क्या। कति अब धेरै पढिसकेको, कति डिग्री प्लस, अब हामीले यहाँनिर कति धेरै मान्छेहरू डिग्री पास गरिसकेको पनि अब हाम्रो देशमा के राम्रो रोजगार नभएर उता विदेशमा गएर सानो सानो काम गर्नुपर्ने हुन्छ नि त। अनि त्यसैले अब हाम्रो देशमा पनि यति रोजगारहरूको अवसरहरू भयो भने चाहिँ थुप्रै युवाहरू चाहिँ हाम्रै देशमा आउँदा हुन्छ नि, हाम्रो देशको विकास हुन सक्नेछ। त्यसो भए देशमा केही गर्छु भन्ने विचार पनि छ तपाईँको? अब टिचिङ गर्छु भन्ने आएर भयो भने टिचिङ गर्छु भन्ने भयो, पढाइ चाहिँ बढाउने विचार छैन? किनभने पढाइ भनेको त उमेरले छेक्दैन होइन। अब 50-60 वर्षको 70 वर्षको पनि कहीँ हामी देख्छौँ होइन, पढ्दै गरेको, भर्खर पढ्दै गरेको, एसएलसी दिँदै गरेको देख्छौँ।
अनि पढ्ने चाहिँ विचार छैन? होइन, उता विदेशबाट आएर चाहिँ मिल्यो भने कन्टिन्युटी दिने, त्यही +2 पछि दिँदै जाने अनि लोकसेवातिर भिडेर अनि त्यहाँदेखि चाहिँ आफ्नो अब सपना टिचर भन्ने सपना पुरा गर्नु। त्यसो भए केही चाहिँ गर्छु भन्ने विचार चाहिँ विदेश गए पनि नेपालमै फर्केर फेरि टिचर गर्छु भन्ने विचार। अनि अहिले भाइ बहिनी 2 जना छ, कतिमा पढ्दैछन्? बहिनी अहिले 8 क्लासमा, अस्ति भर्खर 7को एक्जाम दिएर अहिले 8 क्लासमा पढ्दैछ। मसँगै माथि बालिका स्कुलमा। अहिले चाहिँ मेरो एससी भइसकेर म घरमै छु, ऊ चाहिँ स्कुल गइरहेछ अहिले। अनि भाइ चाहिँ पञ्चायत माध्यमिक विद्यालयमा अहिले 5 क्लासमा छ। त्यसो भए तपाईँ अहिले यो 3rd पोजिसनमा आएर यो मिस ग्रेस सी मिसको कार्यक्रमबाट तपाईँले ट्रफीहरू पाउनुभयो होइन, टोकन अफ लभहरू पाउनुभयो, 10,000 को चेक पनि पाउनुभयो र अरू कुराहरू पनि पाउनुभयो। अब यो कुराहरू तपाईँलाई प्राप्त गरेर अति नै खुसी लाग्यो, यसले तपाईँलाई उत्साह बनाएको छ। अनि यो उत्साह चाहिँ तपाईँले अब भयो भने निरन्तर राख्छु होइन, यस्तो कुराहरूमा म भाग लिन्छु भन्ने पनि त्यो मनमा सोचाइ आएको छ र भविष्यमा गएर एउटा आर्थिक स्थितिले बाहिर गए पनि यहाँ नेपालमा आएर फेरि म टिचिङ गर्छु, देशमै केही सेवा गर्छु भन्ने विचार पनि लिनुभएको छ। अनि बाबा आमाको साथ चाहिँ तपाईँलाई कतिको छ? अब बाबा मम्मीको साथ चाहिँ धेरै नै छ होइन। अब अहिले जुन यो भिडेको छु नि, म 3rd पोजिसनमा आएको छु नि, सायद अहिले बेला हुँदैन थियो होला होइन। मलाई चाहिँ फर्स्टमै अब क्याटवक भन्ने बित्तिकै मन त्यसमा नलागेर अब म दिँदिनँ भन्ने आएको थियो, तर मम्मीले चाहिँ दिदी भनेर प्रेसर दिनुभयो। अनि अब त्यति बेला चाहिँ मन नभए पनि गरेको थिएँ। अनि ट्रेनिङमा जाँदा चाहिँ जति धेरै ट्रेनिङको दिन बढ्दै गयो त्यति इन्ट्रेस्ट बढ्दै गयो क्या। अनि अहिले चाहिँ फेरि अहिले मम्मी बाबाहरूले सपोर्ट गरेर होइन, उहाँहरूले अब त्यहाँनिर पैसाहरू हालेर अब आफ्नो हुन्छ नि जुन त्यो फ्याकल्टीहरूमा हरेक कुरामा अहिले त पैसा, अहिलेको भनेको त मेन भनेको त पैसा नि त, पैसा नै के हुँदैन। अनि त्यहाँबाट पैसा हालेर अनि यहाँसम्म ल्याइदिनुभयो। ल धन्यवाद। हाम्रो यो मेरो व्यक्तिगत सानो पोडकास्टमा भाग लिनुभयो र कतिपय कुराहरू चाहिँ अब घरको आर्थिक स्थिति, बाबा सफारी कुदाउँछ भन्ने कुराहरू सुनियो र यति सानो उमेरमै विदेश गएर केही भाइ बहिनीको लागि पैसा कमाएर फेरि देशकै सेवामा फर्किन्छु भन्ने कुराहरू सुनेपछि कार्यक्रममा भाग लिएर थट हुनुभएकोमा हाम्रो परिवार र मेरो व्यक्तिगत तर्फबाट तपाईलाई बधाई र धन्यवाद भन्दै आजको कार्यक्रम म यहाँ अन्त गर्दछु। धन्यवाद, नमस्कार।